शान्तसँग सुनिराख्नु भएका आजको दिनलाई एउटा विशेष दिनको रूपमा रूपान्तरण गर्दै आजको दिनमा यो मञ्चबाट यो शान्ति वाटिकाबाट केही सुनेर तपाईँहरू आफ्नो घरमा जाँदै हुनुहुन्छ। भन्नुपर्ने कुराहरू धेरै छन्, तर धेरै कुराहरूलाई म सारांशमा भन्छु किनभने हामीसँग प्रशस्त समय छैन। मैले आफ्नो विचारहरू तपाईँसँग पोख्नुभन्दा पहिला म तपाईँलाई अनुरोध गर्छु कि तपाईँले अहिलेसम्म कुन दलमा आबद्ध हुनुहुन्छ, त्यो दल एकछिनको लागि कमसे कम सधैँको लागि झिक्न नसके पनि मैले बोलुन जेल चाहिँ झिकिदिनुहोस्, म काङ्ग्रेस हुँ भन्ने कुरा झिकिदिनुहोस्, म एमाले भन्ने कुरा झिकिदिनुहोस्, म माओवादी भन्ने कुरा झिकिदिनुहोस्, जबसम्म तपाईँको मानस पटलमा म काङ्ग्रेस म माओवादी म एमाले भन्ने त्यस्तो दलीय विचारलाई तपाईँले आफ्नो विचार भन्नुहुन्छ तबसम्म तपाईँ नेपाली हुनुहुन्न। त्यसै मानेमा तपाईँ एउटा स्वतन्त्र नेपाली हुनको लागि यो दलीय विचार यो दलीय बातलाई अहिले नै तपाईँको मानस पटलबाट निकालिदिनुहोस् र राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डामा तपाईँ आबद्ध हुनुहोस्। म नेपाली हुँ, मेरो देश नेपाल भन्ने एउटै मात्र मूल मन्त्रमा तपाईँ समाविष्ट हुनुहोस्। तपाईँलाई के भनिराख्नुपर्छ, कसले के गर्यो भनेर धेरै साथीहरू म भन्दा अग्रज हुनुहुन्छ, यहाँ कपाल फुलेको छ, दाढी फुलेको छ, 046 यता नेपालमा के भए के भएनन्। राजनीति भनेको अत्यन्तै सुन्दर अर्थ छ, राज्यमा असल नीति असल विधि त्यसलाई असल प्रणालीको रूपमा त्यो देशको माटो सुहाउँदो त्यो देशको हावा पानी सुहाउँदो नीति ऐन व्यवस्थापन गर्ने कुरा अथवा राज्य सञ्चालन गर्ने कुरा नै राजनीति हो। के त्यो भयो यहाँ? अहिले जो राष्ट्रपतिको रूपमा एउटा गरिमामय पदमा सिंहासन हुनुहुन्छ विद्या भण्डारी, तपाईँले भोट दिएर राष्ट्रपति भएको हो उहाँ, मैले भोट दिएर राष्ट्रपति भएको हो उहाँ, होइन त कसरी राष्ट्रपति भयो? र यो पनि हल्ला फिजाइएको थियो कि राजाले त धेरै पैसा खर्च गर्दो रहेछ, दरबारमा धेरै पैसा खर्च हुँदो रहेछ, त्यस कारणले गर्दाखेरिमा राजा हात्ती भयो, अब एउटा सानो बोका पाठाको रूपमा एउटा के अरे चाहिँ नि कुनै दलबाट एउटा राष्ट्रपतिलाई चयन गरौँ कि त्यो राष्ट्रपतिले त बोकाले घाँस खाए जति 20-30 हजारमा पनि त्यो राष्ट्रपति चल्छ भनेको हो कि होइन? तपाईँले यो कुरा बिर्सनु भयो? आज त्यो राष्ट्रपतिको सालबाजी त्यो राष्ट्रपतिले खाने कुरा त्यो राष्ट्रपतिले सुत्ने ओछ्यान त्यो राष्ट्रपतिले चढ्ने हेलिकप्टर त्यो राष्ट्रपतिले एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिमा स्कर्टिङ गर्दाखेरिमा कतिवटा गाडी कतिवटा प्रहरी कतिवटा सेना कतिवटा मोटरसाइकल प्रयोग गर्छ तपाईँलाई देखिराख्नु भएको छ। फेरि तपाईँ केही ढुङ्गा हान्न सक्नु भएन कि त फटा बोलिस तैँले 20-30 हजार रुपियाँमा राष्ट्रपति चलाउँछु भन्थिस् तर तैँले आज 20 अर्बले पनि पुर्याएन। आज त्यो 20 अर्ब पैसा एउटा उदाहरण दिन्छु, हाम्रो नेपालमा भएका उद्योग धन्दाहरू सबै बेचियो, यो बारेमा कति भन्ने कति लेख्ने राम्रो कुरा गर्यो, तपाईँ हाम्रो मन जित्यो, तपाईँ हामीले भोट दियो, सत्तामा पुग्यो, काङ्ग्रेसले बेच्यो कोशी, काङ्ग्रेसले बेच्यो गण्डकी, काङ्ग्रेसले बेच्यो टनकपुर, त्यो फिर्ता हुनु त कता हो कता हो, उल्टै महाकाली बेचिदियो, यो पनि राष्ट्रघाती भयो कि भएन? आज केपीको पालामा आएर अरू तेस्रो पनि बेचिदियो, यो राष्ट्रघाती हो कि होइन? हेर्नुहोस्, यदि तपाईँ र मसँग समय छ भने तपाईँ काला पानीमा जानुहोस्, काला पानी नेपालको जहाँ तपाईँ र मेरा हजुरआमाले
आफ्नो बालक बोकेर चुलेसी उतारेर आफ्नो श्रीमानलाई भन्नुभए, तपाईँ हारेर नआउनुहोस्, यो देशको निम्ति तपाईँ मर्नुहोस् तर हारेर नआउनुहोस्। त्यसरी नेपालीको खुकुरीसँग साटिएको काला पानी, त्यसरी हलियामाको चुलेसीसँग साटिएको काला पानीमा भारतीय सेना बस्दाखेरिमा तपाईँले सही हुन्छ? यदि तपाईँले सही हुन्छ भने तपाईँ पनि त्यो राष्ट्रघाती दलालको मुतियार हो, होइन भने यस्तो राष्ट्रघातको विषयमा तपाईँ किन बोल्नुहुन्न? यो देशको माया मलाई मात्रै लाग्छ। नेपाली नागरिकता भारतीयहरूले लिइसकेका छन्, भारतीयहरूले मात्र होइन, दाजुभाइहरू तिब्बतबाट आउने तिब्बती शरणार्थीले लिएको छ, भुटानी शरणार्थीले लिएको छ, अस्ति भर्खरै बर्माबाट खेदिएका रोहिङ्गा शरणार्थीहरूले लिएको छ, बङ्गलादेशी शरणार्थीहरूले लिएको छ। हामीले भन्छौँ हामी नेपाली 3 करोड, हामी नेपाली 3 करोड कहाँ छौँ? आज यो शान्तिवादीकामा मैले बोल्दै गर्दाखेरिमा मलाई लाग्छ यहाँ 10,000 पनि छैन, 5,000 पनि छैन, 2,000 पनि छैन, ती 3 करोड नेपाली कहाँ गए? महेन्द्र दर्शन कतिजनाले पढ्नु भएको छ, हाम्रो महामहिम राष्ट्रिय नायक महेन्द्र राजाले अख्तियार गरिबक्सेको त्यो महेन्द्र दर्शन, त्यो राष्ट्रिय मूलनीति, त्यो महेन्द्र दर्शन, त्यो पुस्तक रहेको जौलेखेलको पुस्तकालय जलाइयो। त्यही काङ्ग्रेस नेता कृष्ण भट्टराईको पालामा यस्ता दुःख घटनाहरू एउटा होइन, दुईटा होइन, दोहोरिरहे, तेह्रिरहे। तपाईँ र म त काङ्ग्रेसले गरेका कुरामा बोल्नै हुँदैन, म त माओवादीले गरेका कुरा बोल्नै हुँदैन। आज पनि मैले यस सभामा बोल्ने मौका पाएँ, तपाईँहरूलाई म भन्छु, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोषी यसको छ कि भनी। अहिलेका वर्तमान हत्यारा अपराधी भ्रष्टाचारी देशद्रोहीहरूको विषयमा हामीले चर्चा गर्यौँ भने हामी पो उल्टो फटा ठहरने बेला आइसकेका छ यहाँ। त्यसैले भवभूतिले भनेको सम्झिन्छु म, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। तपाईँलाई म भनौँ है, हत्याराहरूको कस्तो डिजाइन छ भन्ने कुरा तपाईँलाई सिआइएको अहिलेको र भन्दिनँ म, यो 5 वर्ष अगाडिको र सिआइएको डिजाइनको कुरा गर्छु। हेर्नुहोस्, 1951 चिन र कोरियाको लडाइँ भयो, कोरियामा दक्षिण कोरियामा अङ्ग्रेजी फौज बसेका थियो, उत्तर र दक्षिण कोरिया छुट्याएर, र त्यो कोरियाको माओसेतुङ कम्युनिस्ट नेता, चिनका कम्युनिस्ट नेता माओसेतुङको नेतृत्वमा चलेको चिनमा, चिनका बेलामा कोरियन फौजहरू चाइनिज फौजहरूलाई आक्रमण गर्न यालु नदीसम्म पुगे। यालु नदी भने चिन र कोरियाको बिचको नदीमा पुगेपछि के भयो भने चाइनिज फौज जब यालु नदीमा पुग्या, तमाम चाइनिज फौज मारिए, चिनको हार भयो। त्यो युद्धमा के कारण रहेछ त भने, माओको नर्स सेवा गर्ने नर्स चाहिँ इन्डोनेसियाकी केटी रहेछे, बार भन्ने, त्यो चाहिँ सिआइएले चलाएको, सिआइए अमेरिकी सिआइए कि गुप्तचरकी एजेन्ट रहेछ। उसले जब कोरिया माओका फौजहरू कोरियामा यालु नदीमा पुगे, कोरियन फौजलाई उसले जानकारी दिएपछि कोरियन फौजले पड्काएर चाइनालाई हराइयो। कस्तो रहेछ सिआइए, कहाँ कहाँ पुग्दो रहेछ सिआइए, माओसेतुङको सेवा गर्न नर्सको रूपमा पनि सिआइए पुगे। सिआइएको डिजाइन सुन्नुहोस् यहाँ, रुसलाई समाप्त नपारी सिआइएलाई शान्ति भयो, अमेरिकालाई शान्ति भएन। अब रुसलाई समाप्त गर्ने के गर्ने, केही उपाय छैन। रसियन जनताको मनस्थिति बिगार्नलाई पहिलाचोटि यो लेनिनको शालिक ढाल्यो भनौँ सिआइएले, र सारा रसियाका दलालहरूले त्यो लेनिनको शालिक ढालिदिए। त्यो लेनिनको शालिक ढालेपछि
के हो हालत रसियन जनताको मनस्थिति लो हारियो रुस गयो अमेरिकाले खायो भन्नेमा गयो त्यस्तो हुन्छ अब सद्दाम हुसेनलाई इराकमा सद्दाम हुसेनलाई को विरुद्धमा इराकको विरुद्धमा अमेरिका लाग्यो त्यो लडाइँमा त्यही सिआइएले के प्रयोग गर्यो भने सद्दाम हुसेनको शारीरिक लडाइँ थियो त्यही डिजाइन लागू भयो सद्दाम हुसेनको शारीरिक लडाइँ हो अनि पछि त्यो शारीरिक लडाएपछि त्यो सेना समेतले साथ दिएको रहेछ इराकी सेनाले पनि अमेरिकालाई सिआइडी गराएर छ हेर्नुहोस् त्यो परिस्थितिमा के भयो भने त्यो माउसे के अरे सद्दाम हुसेनको शारीरिक त ढालियो पछि अमेरिकाले जित्यो सद्दाम हुसेनलाई झुन्याइयो अनि त्यो सद्दाम हुसेनलाई झुन्याएपछि अमेरिकाले इराकमा आफ्नो कब्जा जमाएपछि इराकका सैनिकहरू सैनिक प्रमुखहरू जो जोले सद्दाम हुसेनलाई के अरे त्यो के अरे अमेरिकालाई थाहा दिए तिनीहरू कर्नेल जर्नेल जति थिए तिनीहरूलाई ल्याउँदै हान्दै गरेछन् अमेरिकाले मारिदियो आफ्नो देशलाई धोका दिने यी सेना कुनै हालतमा अमेरिकन हुँदैन त्यसैले यिनीहरूलाई मार भनेर सिआइएले मार लाएर मारियो हेर्नुहोस् डिजाइन यहाँ दोहोरो नीति त्यही नीति युवाको गुप्तचर संस्था रहले सोनिया गान्धी क्याथोलिक क्रिस्चियनको शक्तिले पत्ता लाएर अब नेपाललाई कब्जा गर्ने हो भने के गर्ने त भन्दा यो माओवादीको बलराम भट्टराई गद्दार अपराधी अनि प्रचण्ड देशद्रोही 17,000 मान्छेहरूको मार्ने नेपालका तमाम उद्योग धन्दाहरू सखा पार्ने जिउँदा पत्रकारहरूलाई सिआइले गर्यो भनेर झुन्याएर मारिदिने तथा नाम गरेपछि अब के गर्ने त भन्दा पृथ्वीनारायण शाहको शालिक ढालिदिने त्यही सिआइएको नीति गरेर यहाँ नेपालमा भएका तमाम पृथ्वीनारायण शाहका शालिक ढालियो दुःखको कुरा कस्तो होला त्यो बाबुराम भट्टराई र उसका मान्छेहरू यहाँ सिंहदरबारमा त्यो बेलामा हामी माल्यार्पण जाँदा जाँदा त्यही बाबुरामका दलालहरूले हामीलाई एट्याक गरे कहिलो फुलमाला खोसे तै पनि हामीले माला लायौँ पृथ्वी जयन्ती हामीले मनायौँ हेर्नुहोस् त्यो पछि उहाँ पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिक भत्काइयो हेर्नुहोस् न दुःखको कुरा त्यो शालिक भत्काएर त्यहाँ लखन थापाको शालिक राखियो कसको निर्देशनमा बाबुराम भट्टराईको निर्देशनमा यसलाई समातेर कालो मसो दलेर तपाईँहरूले यही रद्द पार्कमा ल्याएर उभ्याउनु पर्छ किन त्यही बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा त्यो लखन थापाको शालिक अनावरण गर्न गयो भने त्यो पृथ्वी चोकमा के लखन थापाको शालिक बनाउने ठाउँ अर्कोतिर थिएन त्यसैले तपाईँलाई म के भन्छु भने त्यो लखन थापाको शालिक अनावरण गर्न बाबुराम भट्टराई गयो भने बाबुराम भट्टराई कति देशद्रोही अपराधी रहेछ देशको प्रधानमन्त्री छ राष्ट्रिय पोसाक समाप्त पारो 10,000 सेना राख्ने भनौँ त्यसले के गर्यो के गरेन अहिलेसम्म पनि पक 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 बोलिरहेको छ देशद्रोही अपराधी मुर्दाबाद भन्ने कारण हामीलाई बाबुराम भट्टराई माधव नेपाल गिरिजा प्रचण्डहरू कृष्ण सिटोला जस्ता अपराधीहरूले हामीलाई सिकाए त्यस्तो छ ती विदेशी षड्यन्त्र त्यो षड्यन्त्रबाट बाँच्नलाई हामीले घर घरबाट सक्रियता हामीले देखाउने कि नदेखाउने अहिलेको सवाल यो छ दाजुभाइ दिदीबहिनीहरू म तपाईँलाई भन्छु एउटा कुरा सायद मेरो आमसभामा उपले पहिलोचोटि होला यो अहिले विश्वमा साम्यवाद र संसदवादको लडाइँ सकियो छैन राजनीतिक लडाइँ साम्यवाद र संसदवादको लडाइँ यहाँ छैन अमेरिका यहाँ आयो भने प्रजातान्त्रिक नारा लिएर आउँदैन भारत यहाँ आयो भने प्रजातान्त्रिकको कुरा लिएर आउँदैन चिन यहाँ आयो भने साम्यवाद बोकेर आउँदैन के लिएर आउँछ हिन्दू राज्यहरूलाई एकीकरण गरे र पृथ्वीनारायण शाहपछि उनका कान्छा छोराले पृथ्वीनारायण शाहका पछि तमाम पश्चिम 22-24 हुँदै तपाईँको त्यो कुमाउँगढ हुँदै मिति उहाँ पश्चिम काङ्ग्रेलासम्मका तमाम हिन्दू राज्यहरू लगभग 54 हिन्दू राज्यहरू एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य हो
यो हाम्रो गौरव हो, यो हाम्रो प्रभाव